स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम स्वास्थ्य दर्पणमा विभिन्न रोगका विषय विज्ञहरूसँग रोग र यसको उपचारको पद्धतिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अबको बाँकी प्रस्तुति तपाईँले हेर्न सक्नुहुनेछ सन्दीप कुमार श्रेष्ठको साथमा। नेपालमा शिक्षा र सेवामा तल्लिने एकजना फ्यामिली मेडिसिनका डाक्टर साहब, भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारी सरसँग हामी सरकारी अस्पतालको कोभिडको प्रभावमा कस्तो म्यानेजमेन्ट भयो, अहिले अवस्था के छ लगायतका विविध विषयमा हामी कुराकानी गर्दैछौँ। आउनुहोस् कुराकानीलाई अगाडि बढाउँ। डाक्टर सरलाई स्वागत छ। सर हुन्छ, धन्यवाद। आराम हुन्छ? ठिकै छ एकदम। हजुर पछिल्लो समय अर्घाखाँची लगायतका विभिन्न जिल्लामा काम गर्नुभयो। यो 30 वर्षको दौरानलाई हेर्दै गर्दा व्यक्तिगत कुरा गर्दाखेरि नेपालको कुन कुन ठाउँमा बसेर शिक्षा र स्वास्थ्यको यो सेवा र स्वास्थ्यगत विकासमा कुन कुन ठाउँमा कति समय व्यतीत गर्नु? एमबिबिएस सिधाइसकेपछि मैले चाहिँ सुरुवाती चरण बुटोलबाट सुरु गरेँ। बुटोलको आम्दा हस्पिटल, जुन बच्चा तथा महिला तथा बाल अस्पताल भनिन्छ, त्यहाँबाट मेडिकल करियर सुरु गरेको मैले। सुरुवात भन्नुपर्दाखेरि भरतपुर अस्पतालबाटै, जुन म रसियाबाट पढेर आइसकेपछि इन्टर्नसिप भन्ने हुन्थ्यो, त्यो इन्टर्नसिप 1 वर्षको इन्टर्नसिप कोर्स मैले भरतपुर अस्पतालमै गरेँ। त्यसपछि म आफ्नो चाहिँ एमबिबिएसको लागि 2 वर्ष मैले आम्दा हस्पिटलमा काम गरेँ। त्यसपछि म एमडी गर्नको लागि टिचिङ हस्पिटलमा गएँ। 3 वर्ष टिचिङ हस्पिटलमा एमडी सिद्धाइसकेपछि टिचिङ हस्पिटलमा एमडी गर्ने क्रममा मैले पाटन हस्पिटलमा काम गरेको हो 3 वर्ष। त्यसपछि म लमजुङ अस्पतालमा गएर 3 वर्ष सेवा गरेँ। त्यहाँ पनि प्रमुखकै रूपमा मैले सेवा गरेँ। त्यसपछि म भरतपुर अस्पताल आएँ। फेरि 4 वर्ष भरतपुर अस्पताल बसेँ र गभर्मेन्टको जुन बढुवा भन्ने हुन्छ, त्यो बढुवा भइसकेपछि म चाहिँ अनि फेरि नवलपरासी जिल्लामा 1 वर्ष बसेर अनि अर्घाखाँची जिल्लामा चाहिँ 6 वर्ष डिएचओ डिस्ट्रिक्ट हेल्थ अफिसर अथवा चाहिँ अस्पतालको प्रमुख, त्यस्तै गरी जिल्लाकै प्रमुख स्वास्थ्य प्रमुख भएर चाहिँ बसेर त्यसपछि समायोजन भइसकेपछि म चाहिँ फेरि आफ्नो जिल्ला जुन आफ्नो ठाउँमा रोज्न पाइन्थ्यो, भरतपुर अस्पताल रोजेर म भरतपुर अस्पताल आएँ। संसारका डेभलप कन्ट्रीलाई हेर्ने हो भने फ्यामिली मेडिसिनका डाक्टर साहबहरूको डिमान्ड उत्तिकै छ। नेपालमा त्योभन्दा बढी हुनुपर्ने हो, तर यो किन निरुत्साहित गरिरहेछ जस्तो लाग्दैन यहाँलाई? नेपालको कन्टेक्स्टमा हेर्दाखेरि त्यति राम्रोसित चिन्न सकिया छैन जस्तो लाग्छ कि हामीले रिकग्नाइज गर्न नसकिया हो कि जस्तो। फ्यामिली मेडिसिनको डाक्टर साहबहरू जिल्ला जिल्लामा जानुभयो भने नेपालीहरूले पाउने सेवा र शिक्षाको विकास क्रमलाई कसरी अगाडि बढाउन सकिन्थ्यो? मैले के भन्छु भने नेपाल सरकारलाई पनि स्वास्थ्य मन्त्रालय पनि हुन त अहिले पनि स्वास्थ्य मन्त्रालयले यसमा अलिकति होमवर्क गरिरहेको छ। प्रत्येक जिल्लामा चाहिँ पहिलेका जिल्ला अस्पताल जुन लेभलका हस्पिटलहरूमा एउटा एमटिजिपी हुनैपर्छ जस्तो लाग्छ मलाई। त्यो भइदियो भने के हुन्छ भने तपाईँले भने जस्तै धेरै चाहिँ इम्प्रुभमेन्ट हुन्छ जस्तो लाग्छ। किनभने सामान्य केसहरू पनि हामीले रिफर गर्नु परिरहेको हुन्छ। अब जस्तै अब एउटा जिल्ला हस्पिटलमा एउटा चाहिँ हाड जोड्ने विशेषज्ञ गएर बस्दाखेरि त्यहाँ त हाड जोड्नेको मात्रै सेवा पायो, तर एमडिजिपी गयो भने त उसले त सबै पायो नि। कोभिड-19 को प्रभावले सरकारी अस्पताललाई बेस गरी गाह्रो हो। त्यसको व्यवस्थापन पक्षमा सहजीकरण कसरी गर्नुभयो र अहिलेको अवस्था के छ? सुरुवाती चरणमा हामीले 5 बेड छुट्याएर चाहिँ सेवा दिन, आइसोलेसन बेड छुट्याएर सेवा दिन सुरु गरेको हो। त्यही 5 बेडबाट हामीले 175 बेडसम्म पनि चाहिँ क्यापेसिटी हाम्रो चाहिँ त्यो 175 सम्मको क्यापेसिटी छ। अहिले पनि त्यतिलाई चाहिँ दिन्छौँ भनेर हामीले बेड छुट्याएका छौँ र त्यो सँगसँगै कोभिड सँगसँगै हामीले अरू जनरल बिरामीलाई पनि एक साथ लगेर चाहिँ सेवा दियौँ। जस्तो हामी बहिरङ्ग सेवामा हामी कुन लेभलको सर्भिस दिइराखेका छौँ, अन्तरङ्ग सेवामा तपाईँको अपरेसनका लगायतका विविध विषयहरूमा कुरा गर्दाखेरि हामीले कुन लेभलबाट सेवा दिइरहेको छौँ? अब हामी सुपर स्पेसालिटीमै जानुपर्ने हुन्छ। अहिले चाहिँ हामीले दिइराखेको बहिरङ्ग सेवाबाट जस्तै अब न्युरोसर्जरी सेवा, न्युरोसर्जरीको चाहिँ हाम्रो न्युरोसर्जन हुन्छ, सर्जरी सेवा पनि छ, सर्जरी सेवा पनि छ। न्युरोसर्जरीको चाहिँ हामीले चाहिँ अलिकति चाहिँ अहिले जुन बेडहरू मैले यहाँलाई भन्नै पर्छ, हामीले चाहिँ कोभिड आइसियु बनाएको जुन कोभिड आइसियु छ त्यो चाहिँ न्युरो वार्ड हो।
त्यसले चाहिँ न्युरोसर्जरीको अपरेसन सेवाहरू अलि ठुला अपरेसनहरू, सामान्य अपरेसन त डाक्टर साहबले गरिराख्नु भयो, अलि ठुला अपरेसनहरू गर्नलाई चाहिँ अहिले हामीलाई चाहिँ अलिकति चाहिँ गाह्रो भएको छ। त्यही दुइटैलाई कोभिड र नन कोभिड दिनको लागि अन्य चाहिँ जस्तै अब डायलासिसको सेवाको कुरा गर्ने हो भने चाहिँ हामीले 10वटा बेड चाहिँ जुन डायलासिसबाट चाहिँ गरिराखेका छौँ। त्यसै गरी हाम्रो नेफ्रोकै डाक्टर हुनुहुन्छ, एकजना हुनुहुन्छ, तर दिनरात खटेर उहाँले डायलासिस सेवा दिइराख्नु भएको छ। केही दिन अगाडि मात्र 4-5 दिन मात्र भयो हामीले भरतपुर हस्पिटलमा हाम्रो आँखा सेवा थिएन, आँखा रोग विभाग थिएन। अहिले चाहिँ हामीले आँखाको सेवा पनि भरतपुर अस्पतालबाटै 2जना विशेषज्ञ डाक्टर को सहितको आँखा सेवा सुरु गरेका छौँ। त्यो चाहिँ बहिरङ्ग सेवाबाट अहिले सुरु गरेका छौँ र केही समयपछि चाहिँ हामीले उहाँलाई यसलाई चाहिँ शल्यक्रियामा पनि लान्छौँ। त्यसै गरी हाम्रो आगामी दिनमा हाम्रो प्लान के छ भने जस्तै अब अहिले युरोलोजीको कुराहरू आइरहेको छ, युरो सर्जरी, सुपर स्पेसियालिटी युरोको केसहरू, नेफ्रोको यसलाई अझै कन्टिन्यू गर्दै जाने र अन्य चाहिँ सुपर स्पेसियालिटी सेवा पनि हामीले चाहिँ भरतपुर अस्पतालबाट दिनुपर्छ भन्ने हामीले सोचेका छौँ। एकाडेमिक प्रोग्रामहरू कसरी रन भइरहेको छ? पिसिएल नर्सिङ, त्यसलाई ब्याचलर अफ नर्सिङ पनि हामीले चाहिँ दुबईलाई चाहिँ हामीले चाहिँ एकसाथ चाहिँ चलाइराखेका छौँ। नर्सिङहरू हाम्रो चाहिँ जुन प्राइभेट सेक्टरहरू भन्दा केही सहुलियत उसमा चाहिँ हामीले नर्सिङहरू पढाइराखेका छौँ। बिरामीलाई सेवा दिनको लागि त एउटा बाटो भइहाल्यो, तर त्यही भएको जनशक्तिलाई पनि तालमेल मिलाउन एकदमै गाह्रो हुन्छ भन्ने सुनिन्छ। सबै चिज कोअर्डिनेसन गरेर लानुपर्ने हुन्छ। यो त एउटा सामाजिक संस्था नै हो हैन, अस्पताल। त्यसमा चाहिँ धेरै जसो चाहिँ अब सेवा लिन आउनुहुन्छ, सेवाग्राहीलाई पनि हामीले सन्तुष्ट बनाउनु परिरहेको छ। त्यस्तै गरी स्टाफहरूलाई पनि। अब हामीसित मैले यहाँलाई भनिहालेँ, नेपाल सरकारबाट 300 बेड मात्र स्वीकृत छ, त्यसमा पनि 175 जना मात्र चाहिँ नेपाल सरकारको चाहिँ स्टाफहरू हुन्छ भने जम्मा बाहेक सबै समिति अरु सबै समितिबाट। छोटकरीमा डाक्टर साहब, अब आउने गतिविधि कार्यक्रमहरू के छन्? त्यो इमर्जेन्सीलाई चाहिँ हामीले अपग्रेड गर्न जरुरी ठानेर इमर्जेन्सी भवन चाहिँ हामीले शिलान्यास गरेर टेन्डर पनि भइसकेको छ हाम्रो। केही समयपछि हाम्रो यो इमर्जेन्सी भवन चाहिँ 50 बेडको सुविधा सम्पन्न इमर्जेन्सी भवन चाहिँ हाम्रो बन्दैछ। त्यसै गरी सरुवा रोग अस्पताल। तपाईसँग विविध विषयमा कुराकानी गर्यो। समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सन्दीप तपाईँलाई पनि र सम्पूर्ण यहाँ टिम मेम्बरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, अबको प्रस्तुतिमा हामी न्युक्लियर मेडिसिनको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ न्युक्लियर मेडिसिन डाक्टर जीवन पौडेल हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब हजुर नमस्कार। आराम? धन्यवाद, एकदमै आराम छ। नेपालमा न्युक्लियर मेडिसिनका विधामा काम गर्ने ठ्याक्कै डाक्टर साहबहरूको जनशक्तिको अवस्था के छ? पुरै नेपालभरि जम्मा 6 जना डाक्टर साहब मात्रै छौँ। न्युक्लियर मेडिसिन विधा सुरु गर्ने भनेको डाक्टर साहबहरू मात्र भएर हुँदैन, यसको लागि अरू म्यान पावर पनि चाहिन्छ। भनेको त्यहाँ दबाई बनाउनु पर्ने हुन्छ, त्यसलाई रेडियो केमिस्ट भनेर भनिन्छ। रेडियो केमिस्ट नेपालमा 1 जना पनि छैन नेपालभरिमा। त्यो बाहेक मेसिन सञ्चालन गर्ने एमएससी न्युक्लियर मेडिसिन पढेको टेक्नोलोजिस्टहरू हो, उहाँ 1 जना मात्र हुनुहुन्छ नेपालमा, उहाँ धरानमा हुनुहुन्छ। मेडिकल साइन्सको न्युक्लियर मेडिसिन विधा आफैमा कस्तो विधा हो? यो अन्य विधासँग कसरी जेलिएको हुन्छ? न्युक्लियर मेडिसिन चिकित्सा शास्त्रको एकदम अत्याधुनिक र अति विशिष्ट सेवा हो, जसमा हामीले एउटा रेडियोधर्मी अर्थात् विकिरण निस्किने दबाई प्रयोग गर्छौँ। त्यो दबाई हामीले बिरामीको नसामा दिन्छौँ र जुन अङ्गको जाँच गर्नुपर्ने हो नि त्यो अङ्गमा जाने दबाई हामीले प्रयोग गर्छौँ। जस्तो किडनीको अथवा मृगौलाको जाँच गर्नुपर्ने हो भने मृगौलामा मात्रै जाने दबाई दिन्छौँ र त्यो दबाई मृगौलामा जान्छ, त्यसबाट विकिरण निस्किन्छ। त्यो विकिरणलाई हामीसँग भएको मेसिनहरू छ, गामा क्यामेरा भनेर भन्छ, स्पेक्सिटी अथवा पेट स्क्यान, यो विभिन्न उपकरणहरूबाट हामीले जाँच गर्छौँ र त्यो अङ्गको गहन जाँच हुन्छ। मानव शरीरका सबै अङ्गसँग जोडिएको छ? सबै अङ्गसँग जोडिएको छ। सबभन्दा विशेष कुरा भनेको हामीले चाहिँ त्यो अङ्गले कति काम गरेको छ, काम गरेको छ कि छैन, अर्थात् कति प्रतिशत काम गरेको छ, सबैसँग यो चाहिँ सम्बन्धित छ। ट्रिटमेन्टको प्याटर्न सबै विधासँग यो सम्बन्धित छ। सबै विभागबाट हामी कहाँ बिरामी रिफर हुनुहुन्छ। त्यहाँको सेटअप कस्तो छ, त्यहाँको प्रविधि कस्तो छ र त्यहाँको बिरामीलाई यहाँले कसरी ट्रिटमेन्ट गरिरहनु भएको छ? चितवन मेडिकल कलेजमा मेरो नेतृत्वमा न्युक्लियर मेडिसिन विभाग खडा गरेको छु मैले। यो भनेको हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको विभाग, एकदम प्रोपर स्ट्यान्डर्ड न्युक्लियर मेडिसिन विभाग खडा गरेका छौँ। हजुर आएर हेर्न पनि सक्नुहुन्छ। प्रोटोकल अनुसार छ? एकदमै प्रोटोकल अनुसार छ। हामी यहाँ एक त सबैभन्दा अत्याधुनिक मेसिन, लेटेस्ट टेक्नोलोजीको सिमेन्सको इन्टिभो बोल्ड स्पेक्सिटी सिङ्गल फोटोन इमिसन कम्प्युटेड टोमोग्राफी स्पेक्सिटी मेसिन छ। यो भनेको अमेरिकाको पनि हार्वर्ड र जोन्स हपकिन्स जस्तो विश्वविद्यालयमा हुने मेसिन हो। यो बाहेक हामी कहाँ कम्प्लिट
हट ल्याबोरेटरी, हट भनेको हामीले रेडियो एक्टिभ युज हुने हट ल्याबोरेटरीको पुरै सम्पूर्ण उपकरण, रेडिएसन प्रोटेक्सनको सम्पूर्ण उपकरणहरू छ। त्यो बाहेक डिजाइन पनि सबै एउटा न्युक्लियर मेसिन जसरी डिजाइन गर्नुपर्ने हो नि, स्टार्टिङमा कम रेडिएसन एरिया, लास्टमा बढी रेडिएसन एरिया। बिरामीहरूलाई सेवा कसरी दिइरहनु भएको छ यो सेटअपमा? हामीले बिरामीहरूलाई 2 किसिमको सेवा दिन्छौँ। एउटा भनेको जाँच निदानको लागि गरिने, त्यो भनेको डायग्नोस्टिक स्क्यानर हुन्छ। अर्को भनेको उपचार। न्युक्लियर मेडिसिन अन्तर्गत जस्तो हर्मोनका डाक्टर साहबहरूले गर्ने विधा यहाँसँग पनि जोडिएर आउने जस्तो देखिन्छ, ENT को पनि जोडेर आउने जस्तो देखिन्छ, एकदमै कार्डियोसँग पनि रिलेटेड छ। त्यसैले जस्तो ENT को कुरा गर्दा इन्डोक्राइन जस्तो हर्मोन रोग विज्ञले गर्ने, थाइरोइडको कुरा यहाँहरूले गर्नुहुन्छ, ENT ले गर्ने कुरा पनि गर्नुहुन्छ। त्यो बिचमा यहाँहरू बिचको सामिप्यता, एक आपसमा बिरामीलाई ट्रिटमेन्ट गर्दाखेरिको कोअर्डिनेसनको पाटा जोडियो भने अझ बेस्ट हुन्थ्यो होला नि डाक्टर साहब। डेफिनेटली। त्यही भएर हामीले एउटा कम्प्रिहेन्सिभ केयर क्लिनिक भनेर सञ्चालन गरेका छौँ। यसमा हाम्रो कम्प्लिट टिम हुन्छ, इन्डोक्राइनोलोजीको टिम हुन्छ, नाक कान घाँटीको अपरेसन गर्ने डाक्टर साहबको टिम हुन्छ र न्युक्लियर मेडिसिनको टिम हुन्छ। यो 3टा टिम भएपछि हामीले थाइरोइडको जुनसुकै बिरामीको उपचार आजको तपाईँको संस्थामा यो छ। यो बाहिर प्र्याक्टिस गर्न अलिक गाह्रो देखिन्छ, किन यो अप्ठ्यारो हुन्छ? किनभने बिरामीलाई त बेस्ट ट्रिटमेन्ट दिनको लागि, आउटपुट दिनको लागि यो त राम्रो कुरा हो नि। डेफिनेटली खास कम्प्रिहेन्सिभ अप्रोचै चाहिन्छ। सबै रोगको लागि कम्प्रिहेन्सिभ अप्रोच, त्यसमा पनि बिरामीसँग सल्लाह गरेर गर्ने अप्रोच चाहिन्छ। यसरी नै उपचार गर्नुपर्छ। पर्छ डाक्टर साहब प्रोटोकल्ली, तर त्यो खालको प्र्याक्टिस गर्न बडा गाह्रो देखिन्छ, किन त्यस्तो हुन्छ? प्र्याक्टिस गाह्रो छैन, हामीले गरिरहेको छौँ। यसरी जस्तो अहिले बिरामी आउनुभयो भने सुरुमा कि त ENT-मा जानुहुन्छ कि त इन्डोक्राइनोलोजी विभागमा। तपाईँ काम गरेको संस्थामा त सजिलो छ डिपार्टमेन्ट, जस्तो तपाईँ बाहिर निक्लिनु भयो भने त्यहाँ अलिकति इम्ब्यालेन्स देखिन्छ नि। बाहिर त यो सुविधा नै छैन नि त। प्रविधि र न्युक्लियर मेडिसिनको बिचमा बिरामीलाई उपचार गर्दै गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू के हुन सक्छ? रेडिएसनको कुरा ख्याल गर्नुपर्ने हुन्छ, किनकि हामीले बिरामीलाई एउटा विकिरण निस्किने दबाई दिइरहेका छौँ। तर यसमा बिरामी डराउनु पर्ने केही पनि छैन, किनकि हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एकदम इस्टाब्लिस ट्रिटमेन्ट, एकदम विदेशमा अमेरिका बेलायत सबै ठाउँमा लाखौँ बिरामीमा टेस्ट भएको दबाईहरू बल्ल यहाँसम्म आइपुग्ने हो। त्यो दबाई हामीले प्रयोग गर्दैछौँ। हामीले निदानको लागि प्रयोग गर्ने दबाई एकदमै सानो मात्रामा प्रयोग गर्छौँ। त्यही भएर त्यसको नाम ट्रेसर भनेर भनिन्छ। ट्रेसर भनेको एकदम ट्रेस एमाउन्टमा प्रयोग गर्ने। त्यही भएर त्यसले त्यस्तो साइड इफेक्ट भन्ने त्यसरी डराउनु पर्ने केही पनि छैन। तर उपचार गर्दा प्रयोग गर्ने दबाई चाहिँ हामीले हाई डोजमा प्रयोग गर्छौँ। धेरै विकिरण निस्किने दबाई प्रयोग गर्नुपर्ने हुन्छ, किनकि त्यो क्यान्सर भएको सेल्सलाई, टिस्युलाई मार्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले हाई डोजमा प्रयोग गर्दा चाहिँ त्यसले चाहिँ अरू जनमानसमा अरू केही असर नगरोस्, अन्य मान्छेलाई चाहिँ असर नगरोस् भनेर त्यो बिरामीहरूलाई चाहिँ हामीले एडमिट गरेर 3 दिन 4 दिनसम्म जबसम्म उसको बडीबाट रेडिएसनको लेभल मापदण्ड भन्दा कम न्यून अवस्थामा आउँदैन तबसम्म हामीले एडमिट गर्छौँ। त्यसपछि चेक गर्छौँ। त्यो चेक गर्ने मेसिन हुन्छ, उपकरण हुन्छ, त्यो भनेको हट ल्याबको उपकरणमा पर्छ। त्यो हामीसँग छ। त्यो सबै उपकरणबाट चेक गरिसकेपछि ल अब सुरक्षित छ नि। जस्तो एक्सपर्ट सिटीको कुरा गर्नुभयो, हट ल्याबको कुरा गर्नुभयो नि, हजुर। त्यो आफैमा सञ्चालन गर्नको लागि कतिको महँगो छ स्वास्थ्य संस्थाको लागि? पेसेन्टलाई कतिका गाह्रो छ? एफोर्डेबल छ कि छैन? आर्थिक हिसाबले पनि एकदमै गाह्रो छ, टेक्निकली त्योभन्दा गाह्रो छ। म्यान पावर पाउनु त्योभन्दा अझै गाह्रो छ। सबभन्दा ठुलो कुरा त म्यान पावर हो। यो सञ्चालन गर्ने म्यान पावर सबभन्दा कठिनाइको विषय हो। दोस्रो कुरा टेक्निकली च्यालेन्जिङ छ, किनकि हामीले दबाई लिएर आउँछौँ। दबाई 2 हप्तामा बिरामी भए पनि नभए पनि त्यो दबाईको लाइफ सक्यो। त्यो दबाई विकिरण निस्किँदै पग्लिँदै गएर सकिन्छ। त्यही भएर हामीले डायग्नोसिस निदानको लागि ल्याउने जेनेरेटर विदेशबाट आउँछ, युरोपबाट आउँछ। त्यो युरोपबाट लिएर आएको जेनेरेटर 2 हप्तामा बिरामी नभए पनि त्यो सक्यो। त्यो लाखौँको जेनेरेटर हुन्छ। त्यसबाहेक उपचार गर्ने दबाई पनि विदेशबाट आउँछ, त्यो पनि 10-15 दिन त्यो पनि सकिन्छ। तर पनि यसो हुँदाहुँदै पनि हामीले जुन फेसिलिटी दिइरहेको छौँ, हामीले डायग्नोस्टिक पार्ट स्क्यानहरू चाहिँ 7,500 मा भनेको त्यो भनेको एकदम रिजनेबल कस्ट हो। त्यसमा पनि यो पनि एफोर्ड गर्न नसक्ने बिरामी हुनुहुन्छ भने त्यसमा पनि हामीले डिस्काउन्ट गरेर दिइरहेको छौँ। र यहाँ यसो भन्दै गर्दाखेरि स्वास्थ्य संस्थालाई जसले सञ्चालन गर्नुभएको छ, हजुर, उहाँहरूले पनि 100 चोटि सोच्नु पर्यो यो इक्विपमेन्ट लिएर आउनको लागि। च्यालेन्जिङ छ, म्यान पावरको हिसाबले झन् च्यालेन्जिङ छ, टेक्निकली अझै च्यालेन्जिङ छ। यो सबै कुरा इभ्यालुएट गरेर गर्ने। तर हाम्रो उपचार पद्धति कस्तो छ भने एकदम सुरक्षित र सेफ अनि एकदम सक्सेसफुल छ। त्यही भएर कस्टको हिसाबले हेर्ने हो भने जस्तो मैले आजसम्म 12 जना बिरामी उपचार गरिसकेँ। यी बिरामीहरू 20औं वर्षसम्म औषधि खाएर ठिक नभएका बिरामीहरू हुन्। कस्ता रोगकाबाट प्रभावित कुन अङ्गका बिरामीलाई कसरी डायग्नोज गरेर कसरी ट्रिटमेन्ट गरिन्छ न्युक्लियर मेडिसिन? अहिलेको कन्टेक्स्टमा अहिले हामी कहाँ स्पेक्सिटी भएको अवस्थामा चाहिँ हामीले विशेष गरी थाइरोइडको नै गर्छौँ। थाइरोइडको गलगाँडको कम्प्लिट उपचार गर्छौँ र थाइरोइड क्यान्सरको पनि कम्प्लिट उपचार गरेर बिरामीलाई क्यान्सर मुक्त नै बनाएर तपाईँ र अन्य बिरामीमा अब फरक छैन, केही पनि फरक छैन। तपाईँहरू को आयुमा पनि फरक छैन। यतिसम्म हामीले काउन्सिलिङ गरेर हामीले बिरामीलाई पठाउन सक्छौँ।
काउन्सिलिङ मात्रै हुन्छ कि ट्रिटमेन्ट पनि आउटपुट आउँछ त्यो? आउटपुट आउँछ आउँछ र नि आउने भएर यो सबै एकदम इस्टाब्लिस ट्रिटमेन्ट नेपालमा पनि हामीले यति प्रसङ्ग बदल डाक्टर साहब, एउटा न्युक्लियर मेडिसिनको ट्रिटमेन्ट गर्नको लागि जस्तो मानौँ छिमेकी राष्ट्र हाम्रो भारत जानु पऱ्यो भने सामान्य त्यहाँ पनि धेरै एडभान्स हस्पिटल होइन, सेवा सुविधा छ, तर सामान्य अस्पतालमा कति खर्च लाग्थ्यो? त्यही नेपाली बिरामी नेपालको कुनै पनि सहरमा न्युक्लियर मेडिसिनको ट्रिटमेन्ट गर्दाखेरि कति खर्च लाग्न सक्छ? नेपालको कन्टेक्समा हामीले जुन उपचार गर्छौँ नि, जस्तो जुन बिरामीले आजसम्म अपरेसनबाट उपचार भएको थियो नि, त्यो बिरामीहरूलाई मैले 12 जना बिरामीलाई बिना अपरेसन न्युक्लियर मेडिसिनबाट उपचार गर्दा अपरेसनमा लाग्ने खर्चभन्दा आधी पनि खर्च लागेन उहाँहरूको। हजुरको सुझाव के रहन्छ विज्ञको हिसाबले? यो 3वटा सरकारले हामीले न्युक्लियर मेडिसिन खास गर्ने भने धेरै रोगमा प्रयोग हुने हुनाले आजको समयको माग पनि हो। आजसम्म बिरामी यही सेवाको लागि दिल्ली, लखनऊ, विदेशसम्म गएर लिइरहेको छन् भने यहाँ हुन्छ भने त यहीँबाट लिन्छन्। अहिले हामीले पहिलो मन्थमा हामीले 100 जनाभन्दा बढी बिरामीको जाँच पनि गऱ्यो, 12 जनाको उपचार पनि गऱ्यो। त्यो हिसाबले अझै यो बढ्ने क्रममा छ, विभिन्न सहरबाट यहाँ आउने क्रममा छ। भर्खरै पनि मैले एकजना 20 वर्षसम्म दबाई खाइरहेको एकजना महिला हुनुहुन्थ्यो, उहाँको एकै पटकमा एउटै डोजले त्यसलाई हामीले ग्रेव्स डिजिज भनेर भनिन्छ। थाइरोइडको गलगाँड हो, घाँटी फुलेको हुन्छ, मलाई गर्मी बढी लाग्छ, मुटुको धड्कन एकदमै तेज हुन्छ। व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, न्युक्लियर मेडिसिनको विविध विषयमा संक्षेपीकरण गरिदिनु भयो। पछिल्लो श्रृङ्खलामा हामी फेरि जोडाउनु रहेछ। कुराकानीको लागि धन्यवाद छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। मसँग यो विषयमा कुराकानीको लागि हुनुहुन्छ डाक्टर अरुण सिग्देल हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा कुराकानी गर्दैछौँ। सबैलाई स्वागत छ सर। नमस्कार। आराम हुनुहुन्छ? आराम। हार्ट जोर्नीसँग जोडिएका क्यान्सर रिलेटेड अपरेसन गर्ने डाक्टरहरू जनशक्तिको हिसाबले नेपालमा कति जति हुनुहुन्छ तपाईँ? यसमा मेन पावर अहिले रिसेन्टली अहिले हामीले सरसर्ती हेर्दाखेरि 9 देखि 10 जना जति भएको छ। अहिले सुरुमा त अब 2 जनाबाट सुरु भएको, एकजना डाक्टर काठमाडौँ हुनुहुन्थ्यो, एकजना हामी यहाँ चितवन। काठमाडौँमा कति हुनुहुन्छ र काठमाडौँ बाहिरको पेरिफेरीमा कति हुनुहुन्छ? काठमाडौँ बाहिर पेरिफेरीमा त हामी 2 जना मात्रै हो। त्यो पनि चितवनमा मात्रै हुनुहुन्छ होला सर? क्यान्सर अर्थ अङ्को सर्जनसँग जोडिएका टिम एप्रोचको विषयहरू, सेटअपका विषयहरू कस्तो हुनुपर्छ, यहाँको अनुभव के छ? पेसेन्ट काउन्सिलिङ पनि एउटा चाहिन्छ। पेसेन्ट काउन्सिलिङ नै सबभन्दा ठुलो कुरो हो, किनभने अर्थोपेडिक्स रोगहरू जहिले पनि आउँदाखेरि ढिलै आइपुगेका हुन्छन्। बिरामीले चाहिँ अब चोट लाग्यो भन्ने हुन्छ, पाक्न लाग्यो भन्ने हुन्छ, अनि पाकेर अब त्यसको औषधि खाएका हुन्छन्, 3-4 महिना खाइसकेका हुन्छ, जसले गर्दाखेरि क्यान्सर बिग्रिसकेको हुन्छ र त आउन एकदमै ढिलो हुन्छ। र आइसकेका बिरामीलाई पनि हामीले काउन्सिलिङ गर्ने सबभन्दा ठुलो पाटो हुन्छ। ती पाटो बाहेक अनि त्यसपछि हामीले अब डायग्नोसिस गर्नु पऱ्यो। डायग्नोसिस चाहिँ अब हामीले बायोप्सी गर्नुपर्ने हुन्छ। बायोप्सीदेखि लिएर अनि सर्जरीका प्लानहरू गर्नुपर्ने हुन्छ, जसमध्येमा हामीले जुन लिम्ब स्याल्भेज भन्छौँ, जुन के अरे यो हातखुट्टाहरू जोगाएर रोग मात्रै फालेर अन्त रोगको ठाउँमा चाहिँ अरू कृत्रिम कुराहरू, मेटलका रडहरू त्यस्तो राखेर अनि खुट्टाहरू जोगाउने, ती प्रक्रियाहरू गर्नमा अलिक महँगो पर्छ। अब ती कुराहरू पनि सबै काउन्सिलिङ गर्नुपर्ने हुन्छ। कतिपय बिरामीहरूले त्यो एफोर्ड गर्न सक्छन् र कतिपयले गर्न सक्दैनन्। कतिपयलाई हामीले ती काउन्सिलिङ गर्दा गर्दै उनीहरूले चाहिँ नेगेटिभ बुझेर फर्किने पनि हुन्छन्, होइन? अनि पछि आएर लो डाक्टर साहब मेरो केही उपाय छैन। अब जस्तो नेगेटिभ बुझ्ने भन्नाले त्यो हामीले बुझाउन नसकेर हो, अर्थात् त्यो आर्थिक हिसाबले जोडिएर महँगो, आर्थिक हिसाबले अब महँगो भयो भन्ने कुरा हुन्छ। जस्तो अर्थोपेडिकमा यहाँले भने चाहिँ बिरामीहरू ढिलो आउनुहुन्छ एउटा पाटाको। अझ क्यान्सर जोडेपछि चाहिँ के हुन्छ डाक्टर साहब? क्यान्सर रिलेटेड केसहरू, क्यान्सर रिलेटेड आइसकेपछि, अब क्यान्सरमा आइसकेपछि हामीले जुन सुरुका जाँचहरू गर्छौँ, इन्क्लुडिङ अब हामीले चाहिँ सिटी एमआरआई भन्छौँ। अब यतिकै पनि एमआरआई नै महँगो भन्छ, सिटी नै महँगो भन्ने हुन्छ, सबै जाँचहरू पनि महँगो पर्ने हुन्छ उनीहरूलाई। अब सबै कुरा महँगो परेर अब रोग पत्ता लगाउन हामीले बायोप्सी गर्नै पर्छ। अब बायोप्सी गरेर अनि रोग यो हो भनेर बिरामीलाई बुझाइसकेपछि अनि नेपाल सरकारले जुन दिनुभएको छ अनुदान दिनुभएको छ 1 लाखको, त्यो अनुदानमा पनि हामीले छिराउन सकिन्छ। बायोप्सी पहिला चाहिँ गर्न मिल्दैन, आर्थिक हिसाबले सहज हुने, आर्थिक हिसाबले त्यसमा सहज हुन्छ। तर पनि अब यो 1 लाखको दायराले त्यो बिरामीलाई खासै के पुग्ने होइन। अब न केमो लगाउन पुग्छ उनीहरूलाई, न नै अब त्यो जोड्नी प्रत्यारोपण जुन भन्छ क्यान्सर लागेको भागलाई फालेर आएको रडहरू राख्छ। एकछिन रोक्छु, त्यो रिफर गर्ने ट्रेनको विकास भएको छ कि भएको छैन नेपालमा? रिफर गर्ने ट्रेन त अब बिस्तारै विकास हुँदैछ। अब मान्छेहरूले बुझेर पनि त्यो बाध्यात्मक कार्य अवस्थामा भएको छ, अर्थात् त्यो बुझेर नै यो म अर्थोपेडिक सर्जन त हो तर मैले टाइमै पठाउनुपर्छ भन्ने खालको ट्रेन छ कि छैन? त्यस्तो ट्रेन चाहिँ अलिक कमै छ अहिले पनि। भनेपछि अर्थोपेडिक सर्जन बिच पनि तालमेल मिल्न जरुरी छ।
मस्कुलर स्केलेटल अङ्कोलोजी चाहिँ बिस्तारै बिस्तारै इस्टाब्लिस भएको कारणले गर्दाखेरि होइन, हुन त मैले कार्य गरेको धेरै समय भयो, त्यही पनि अब बिरामीको भोल्युम, क्यान्सरको बिरामीको भोल्युम जुन हुन्छन् यो हार्ट जोड्नु सम्बन्धी तिनीहरू चाहिँ कम हुन्छ, निम्न हुन्छ। यो 22 वर्षको दौरानमा विद्यार्थी जीवनदेखि अहिले एउटा चाहिँ सिनियर अर्थोपेडिक अङ्को सर्जनको हिसाबले हेर्दै गर्दाखेरि कति केस हेरियो आफ्नो विधाको? 10,000 हेरियो होला, जसमध्ये कतिजनाको सर्जरी गरियो पछिल्लो समयमा हामीले सर्जरी गरेको? अब सर्जरीमा अब कतिपयको अब हामीले लिम्फ पनि फाल्न पर्ने भयो, कतिपयको बचाइएकोमा अहिले हामीले लगभग 100 देखि 150 जति गरेछौँ, जुन चाहिँ इम्प्लान्ट हालेर। इम्प्लान्ट मेजरमा पर्छ। इम्प्लान्ट नहालिकन अरू कुराहरू जस्तो हामीले जुगाड हुन्छ नि, जसले जुगाड भन्नाले इम्प्लान्ट हाल्न नसक्ने तर केहीसम्म टिकोस्, बिरामीको कुरा त्यो लिम्फ चाहिँ केहीसम्मलाई टिकोस् भन्ने हिसाबले चाहिँ हामीले जुगाड बनाएको हुन्छ। त्यसले विकल्प बिरामीलाई सहज होस् भनेर त्यो चाहिँ हामीले लगभग 30-40 गरे होला हैन। त्यसको रिजल्ट कस्तो आउँछ रहेछ? अहिले वर्ल्डकै ट्रेन्ड हेर्दाखेरि पनि अहिले लिम्फ सेल्भेजबाट अब जुन चाहिँ डेभलप्ड कन्ट्री छ उनीहरूको चाहिँ सक्सेस रेट चाहिँ भनेको 85% छ हैन। अब कतिपयले त 95% पनि डकुमेन्ट गर्छन्, अब त्यति चाहिँ म भन्न चाहँ 85% चाहिँ अहिले सक्सेस रेट छ। भनेपछि अहिले हाम्रो उसमा हेर्दाखेरि पनि हाम्रो के अरे आङ्कलन गर्दाखेरि पनि हाम्रोमा लगभग 65% चाहिँ अहिले सक्सेस रेट देखिएको छ। राम्रै हो। अर्थोपेडिक भित्रको मेडिकल अङ्कोलोजीको विषय, जनशक्ति सेवाको विषयमा आफ्नो विचार र अनुभव राखिदिनु भयो, धन्यवाद श्री सर। तपाईँले पनि धन्यवाद। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले कार्यक्रम स्वास्थ्य दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रम स्वास्थ्य दर्पणमा हामीले विभिन्न रोगका विशेषज्ञहरूसँग रोगको उपचार र यसको पद्धतिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अबको बाँकी प्रस्तुति सन्दीप कुमार श्रेष्ठको साथमा। अर्थोपेडिक विभागमा युवा पुस्ताको पछिल्लो समय आकर्षण निकै देखिन्छ। संस्थागत विकास सँगसँगै उहाँहरूले सब स्पेसलाइज विषयहरूमा पनि आफ्नो रुचि देखाइरहनु भएको छ। यो मेडिकल साइन्स र समयको माग पनि हुनसक्छ। हामी यही विषयमा कुराकानी गर्दैछौँ। अर्थोपेडिक सर्जन हुनुहुन्छ डाक्टर कबिन न्यौपाने हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर आरामै छ। केही समय अगाडि अर्थोपेडिक विभागहरू पनि देशैभरि हेर्दाखेरि काउन्टेड हुन्थ्यो। हजुर, यो अवस्थालाई हेर्दाखेरि र तपाईँ यो विधामा आउनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ? अब यो अर्थोपेडिक्स भनेको त्यो च्यालेन्जमा नै एउटा च्यालेन्ज भन्ने चाहिँ म लिन्छु खास, किनभने हरेक केसेसहरू चाहिँ नयाँ केसेसहरू हुन्छ, हरेक एउटै ट्रमा पनि फरक तरिकाले आएको हुन्छ। किन हड्डीसँग जोडिएको कुरा भयो, मान्छेलाई चाँडै आउटकम दिन पाइयो। अब एउटा सामान्य भनौँ एउटा सोल्जर डिस्लोकेसन भएर आएको पेसेन्टलाई हामीले रिडक्सन गऱ्यो भने त्यतिखेरै उसलाई रिलिफ हुन्छ है। त्यसले गर्दाखेरि अलिकति पेसेन्टबाट चाहिँ सेटिस्फ्याक्सन पनि बढी पाइन्छ। त्यही भएर पनि होला सायद अहिले हाम्रो पुस्ताहरू चाहिँ बढी नै अर्थोपेडिक्सतिर अलि अग्रसर हुनुभएको जस्तो मलाई लाग्छ। डाक्टर साहबले कुनै विषय रोज्दै गर्दाखेरि आफ्नो रुचि त एउटा पाटा भइहाल्यो, त्योसँगै भोलि मेरो इकोनोमिक फ्युचरहरू, फ्यामिली फ्युचर, सोसल स्टाटस यो विषयले गर्न सक्छ भन्ने खालको विचार आउँथ्यो कि आउँथेन पहिला? होइन, मानिस हो अब त्यो अलिअलि त आइहाल्छ सबैलाई, तर त कस्तो हुन्छ भने मान्छेको अब मेडिकल फ्याटर्निटीमा चाहिँ आफ्नो इन्ट्रेस्ट के छ त्यसमै सबैजना लाग्नुहुन्छ। किनभने जुन पनि विषयमा अब्बल भएपछि त्यो कुराहरूले चाहिँ माइने राख्दैन जस्तो चाहिँ मेरो आफ्नो धारणा छ, जुन हाम्रो सिनियर सरहरूले पनि देखाइ त्यो इक्जाम्पल दिइसक्नु भएको छ। त्यो भएर चाहिँ अब मान्छेले फाइनेन्सियल इकोनोमिकल भन्दा नि आफ्नो के सब्जेक्ट छ, आफ्नो के रुचि छ, आफूलाई केमा राम्रो लाग्छ, आफू केमा कन्फिडेन्ट छु भन्ने कुरा ख्याल गऱ्यो भने चाहिँ सक्सेसफुल फिजिसियन अब एउटा राम्रो क्लिनिसियन हुन सक्नुहुन्छ। जो पनि एउटा अर्थोपेडिक सर्जन भएर लाइसेन्स प्राप्त भएर बाहिर फिल्ड प्र्याक्टिसमा आउँदै गर्दाखेरि जुन उत्साह हुन्छ त्योसँग चुनौतीहरू हिडनमा होला, त्यो फेस गर्दै हुनुहुन्छ अहिले? हजुर। कस्तो हुँदो रहेछ? अब कस्तो हुन्छ भन्दाखेरि अब गर्दै जाँदाखेरि केसेसहरू पनि थरी आउँछ। हरेक केसेसको मोर्बिडिटीहरू पनि, मोडालिटीहरू, ट्रिटमेन्ट म्यानेजमेन्ट पनि फरक हुन्छ, जुन हाम्रो सामान्य नेपाली जनताहरूले अलिकति नबुझ्न सक्नुभएको पनि हुन्छ। अब त्यसले गर्दा कहिले कम्प्लिकेसन्सहरू आइसकेपछि जुन म्यानेज गर्नलाई हामीले काउन्सिलिङ गरेर रिअपरेटिभ प्रोसिडियरहरू कुनै गर्नु पऱ्यो भने हामीलाई अलिक गाह्रो पर्छ। किनभने अब हाम्रो जुन कन्सेप्ट छ यो अहिलेको कम्युनिटीको
त्यसमा चाहिँ के छ भने डक्टरकोमा एकचोटि गइसकेपछि अब ल भयो भन्ने हुन्छ, सेकेन्ड प्रोसिडियरको अप्सन हुन्छ। तर अवेरनेस के हुनुपर्छ मान्छेमा भने कुनै पनि प्रोसिडियर गरिसकेपछि, कुनै पनि औषधि खाइसकेपछि कम्प्लिकेसन आउन सक्छ है भन्ने कुरा चाहिँ उहाँहरूले बिर्सिनुहुन्छ। विधा र विधाभित्रको पनि उच्च अध्ययन र त्यसको प्र्याक्टिसमा लगाव भइराखेको देखिन्छ। हजुर, त्यो समयको माग हो। हजुर। अब पब्लिकसँग गएर अवेरनेसका प्रोजेक्टहरू पनि लिएर जानुपर्ने हो कि? अभियसली त्यो एकदम सचेतनामूलक कार्यक्रम लिएर जानुपर्ने हो कि? हजुर। अब चिकित्सा क्षेत्रमा एउटा प्रिभेन्टिभ र एउटा क्युरेटिभ भनेर भनिन्छ। हरेक विधामा प्रिभेन्टिभ पनि चाहिन्छ, हरेक विधामा क्युरेटिभ पनि चाहिन्छ। अर्थोपेडिक्समा नि प्रिभेन्टिभ मेडिसिन हुन्छ। जस्तै भनौँ न अब 50 वर्ष 55 वर्ष काटेको बुवा आमाहरू, स्पेसली आमाहरू जसको महिनावारी रोकिएको हुन्छ, उहाँहरूको हड्डी खिने चाहिँ अलिक बढी हुन्छ। अब बुवाहरू जो 70 वर्ष कट्या हुनुहुन्छ, उहाँहरूलाई अवेरनेसमा कोही आँखा कम देख्ने, त्यसो भने चस्मा लगाउनु, लड्नबाट बचाउनु पऱ्यो नि त, हड्डी भाँच्नबाट बचाउनु पऱ्यो। के कारणले गर्दा उहाँ अलिक भनरेबल हुनुहुन्छ त्यो कुराहरू हेर्नु पऱ्यो। अब हड्डी खिएको आमाहरूलाई अब बोन डेन्सिटी इन्भेस्टिगेसन गरेर हुन्छ कि के गरेर हुन्छ, एउटा क्याम्प चलाएर तपाईँको हड्डी खिएको छ, अलिकति सचेत हुनु, औषधिहरू खानु भनेर भन्न सकियो भने त्यो चाहिँ प्रिभेन्टिभ पार्टतिर जान्छ। त्यसले गर्दा चाहिँ अभियसली लोड चाहिँ कम हुन्छ यतापट्टि क्युरेटिभतिर। नयाँ पुस्ता र पुरानो पुस्ता बिचमा तपाईँहरूको विधाको कुरा गर्दाखेरि कसरी तालमेल हुन जरुरी छ र तपाईँहरूको एक्सपेक्टेसन के हुन्छ सिनियरबाट? अब अहिलेसम्म चाहिँ हाम्रो सिनियरहरू भनेको हाम्रो अब गुरु नै हुनुहुन्छ। उहाँहरू ब्याकअप पहिले कसो गाह्रो पऱ्यो नि, ल सर आइदिनु भन्नु भने नि उहाँहरू आइदिनुहुन्छ। एउटा सपोर्ट, एउटा मोरल सपोर्ट, एउटा हार्दिक रिलेसन मेन्टेन भइरहेको छ। त्यसले गर्दाखेरि अब सिनियरहरूसँग अब गुरु नै हुनुभयो उहाँहरू। अर्थोपेडिक बिचको नेपालमा अहिले जुन खालको सर्भिसहरू फेसिलिटी यहाँले गरिरहनु भएको छ नि नेपालभरि नै, त्यो सिनियरहरूले गरेको देख्दै गर्दाखेरि यहाँलाई उत्साहसँगै आफ्नो दायित्वबोध हुन्छ होला नि? हुन्छ, चुनौती पनि हो। मैले पनि अब यो चाहिँ लिएर हिँड्नुपर्छ यो विधा। हजुर, त्यो एउटा चुनौती पनि हो। किनभने उहाँहरूले सब स्पेसिलिटी अर्थोपेडिक चाहिँ नेपालमा भित्राउनु भएको। अब हामी त 3rd 4th जेनेरेसन अर्थोपेडिसियन भयौँ। अब जस्तै अब यहाँ डक्टर अर्जुन श्रेष्ठ हुनुहुन्छ होइन, डक्टर श्रवण हुनुहुन्छ चितवनमा, डक्टर अमित जोशी आर्थोस्कोपी भनेर काठमाडौँमा हुनुभयो। अब विभिन्न स्पाइन सर्जनहरू हुनुहुन्छ, हिप सर्जनहरू, आर्थोप्लास्टी सर्जनहरू हुनुहुन्छ। उहाँहरूले एउटा सब स्पेसिलिटी डेभलप गरिदिनु भएको छ। त्यो सब स्पेसिलिटी भनेको हामीलाई अपर्च्युनिटी हो। हामीले एउटा बेसिक ट्रमाटोलोजी सिद्धिसकेपछि उहाँहरूको गाइडेन्समा हामीले त्यो सब स्पेसिलिटीमा हामीले छिर्दाखेरि अभियसली फाइदा हामीलाई नि भयो, तर घुमिफिरी गरेर त्यो सोसाइटीलाई पनि फाइदा हुन्छ। किनभने अहिले अब भनौँ न आर्थोस्कोपिक सर्जरीहरू भनेको चितवनमा भइरहेको छ, आर्थोप्लास्टी भइरहेछ, स्पाइन सर्जरी भइरहेछ। त्यो भनेको अब यहाँको अब कम्युनिटीलाई पनि एकदमै राम्रो भयो। अब काठमाडौँ जानु परेन, त्यसले गर्दा अब फाइनेन्सियली मोरली सबैले सजिलो पनि भयो, हामीलाई आफ्नो कन्फिडेन्स पनि डेभलप हुन्छ। जस्तो चितवनमा यहाँहरूको नेतृत्वमा एउटा टिमले देव हस्पिटल भन्ने लिड गरिरहनु भएको छ। हजुर, संस्थागत विकास र विधागत विकासको बिचमा हिँड्दै गर्दाखेरि एउटा सर्जनलाई कस्तो अनुभूति हुन्छ? गाह्रो हुन्छ। पछिल्ला दिनहरूमा यहाँले गरेका गतिविधिहरूलाई हामी फेरि स्वास्थ्य दर्पणमा जोडाउँला डाक्टर साहब। अन्तिममा आफूलाई भन्न मन लागेको कुराहरू केही छन्? हजुर, धन्यवाद। हजुरले यो फोरममा मलाई एउटा जुनियर अर्थोपेडिक सर्जन हो म है, अब यङ भनौँ, अब त्यसमा यो फोरममा हजुरले मलाई 2-4 वटा शब्द राख्न दिनुभयो, त्यसमा म एकदम आभार व्यक्त गर्दछु। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम स्वास्थ्य दर्पण तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै हामी आगामी दिनमा पुनः फरक विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण स्वास्थ्य दर्पण टिम र म बागमती श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।